अब खानालाई चिकन हाम्रो गुरुबाले हुन्छ भुरुन्डी भुरुन्डी वास्तवमा यो चाहिँ चिकन मन्डी हामी आज यसरी खाँदैछौँ वाव है दामी छ अब हर्जी पनि गजब छ त यार वाव गजब कोही लाइट छैन लाइट वाव अनि हाम्रो सर हुनुहुन्छ त्यहाँ भागमा छ मान्छे जुन छ जानुभयो हेलो वाव यार तपाईँ हात कहाँ छ यार हो हेलो एभ्री वान आज स्याटरडेको दिन ह्याप्पी स्याटरडे विकेन्ड हामी मनाउँदैछौँ साँझ मेरो यहाँ घरमा साथी विश्वास कस्तो छ एकदम तपाईँको हातलाई ओहो ल अनि सर यहाँ हुनुहुन्छ र आज हामी यो खुसियालीमा चाहिँ हामी स्पेसली चिकन मन्डी खाँदैछौँ यसलाई भन्छ चिकन मन्डी अनि तर उहाँले चाहिँ अर्कै नाम राख्नु भएको छ त्यो अलिक भन्नु नमिल्छ कि साँच्चै कस्तो लागिरहेछ एकदम टेस्टी यार यो त ओके म पनि अब यहाँ पस्किन्छु ए अचार पनि छ है विशेष सर ल्याउँ त अचार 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 बिना त हुँदैन अचार ल्याउँछ सर हो सर तपाईँले लगाइदिन्छु है अचार बिना फेरि मिठो हुँदैन पिरो होइन अब अचार पिरो नभएर गुले हुँदैन सर फेरि त्यही त हो त्यही त हाम्रो सरले ल अचार पनि आयो अचार खानिसकेको छ कि छ नि विचार वा ठिक छ अचार त गजब छ त यार ल यो त यार यस्तो मिठो रहेछ त यो त कस्तो लाग्यो ल साँच्चै अनेस्टली यो त सबै खानु जस्तो मन लागेको छ एउटा साथीले लास्टमा कुकर पनि खतरा खुद्रुङ गरेर खरा कुरो खायो क्या हो यार साह्रै मिठो छ साँच्चै भन्नु त कस्तो छ दामी मैले फर्स्टचोटि खाएको है यो बिरयानी त कति खायो कति खाइयो तर यो चिकन मन्डी चाहिँ छोटो तपाईँको हातबाट खायौँ मिठो छ नि त उत्कृष्ट अब हजुरले चाहिँ एउटा खोल्नु पऱ्यो यस्तै अनलाइन भए पनि सर के भन्नुहुन्छ हो यो घर घरमा मगाउने सेवा त्यस्तो छ भने अर्डर बनाएर बनाउनु मिल्ने रहेछ कि जस्तो हो यो काँक्रा पनि खुवाउँछ काँक्राभन्दा मिठो त यही छ यार होइन साँच्चै नै मिठो छ है यो बनावटी गरेको कुरा गरेको होइन यो मासु अनि यसको यो यो रस यो मा चामल चाहिँ तपाईँले कसरी पाकेको विधि तपाईँलाई तिमी थियाउँछौ एकदम रसिलो हुन्छ क्या है यो तपाईँको हड्डीको मासु पनि गलत्तै गलेको कारणले यति मिठो हुँदो रहेछ बुढाबुढीले झन् स्वाद दिने हो पानी साँच्ची मिठो भयो है ओहो यार अघिको त्यो खाएको पाउरुले पनि छोडेको थियो तर पानी खानु थियो फुड अन कल भनेर मगाउनु मिल्दो रहेछ मजाले खाउँ है दबाइराखौँ है यो त दबाएर खानु पर्ने चिज रहेछ साँच्चै नै मिठो भयो यो त अचार हाल्नु सर अचार पनि त क्या गजब छ यार एक चम्चा दुई चम्चा तिन त कम्ती नै खानुपर्छ यार हो अचार मिठो छ है अचार त यहाँ डल्ले तपाईँले हालेर यहाँ यस्तो मिठो पार्नुभएको छ है विश्व सरलाई एकदमै मिठो लाग्यो अरे यो चिकन मन्डी वाव मैले खुब तारिफ गर्दै हुन्छ साँच्चै नै मिठो अब हजारौँ खाना खाइयो होला फाइभ स्टारदेखि लगायत दुनियाँ दुनियाँमा
तर यो खाना अब बिर्सिँदैन कहिले नबिर्सिने खाना मध्ये पर्यो यो वान पिस स्टुडियोमा वान पिस खाना वान पिस बस हो एकदम सही वान पिस सर आफै दबाएर लिउँ सर यो लिउँ दबाएर वान पिसमा अचार पनि क्रिया गजब यार फेरि यो अचार मात्रै मिल्छ क्या अनि यो डिक्स त अरबिक हो होइन के अरे तर नेपाली उयो हो प्रकारले हामीले आज बनाएर चाहिँ अब के भने मोडिफाई गरियो म नथप्ने मान्छे पनि थपेका छु यो त ठुलो एउटा उसमा बनाउनु पऱ्यो सर एक दिन हो ठुलो भाँडामा त्यो चाहिँ हाम्रो साथीहरूले खुवायो भने उहाँहरूले चाहिँ होटल खोल्ने माग गर्छन् यार यो पकाउन पनि जान्नुपर्ने रहेछ यार तपाईँसँग कला रहेछ यार यो प्रसाद पकाउँदाखेरि पनि गरम गुरु सबै एकचोटि लाग्दै पनि मिठो हुँदैन त नि हो दुई चार मिनट कुनलाई पकाउने दुई चार मिनट कुनलाई पकाउने पाँच दस मिनट कुनलाई पकाउने त्यसरी गर्दै गर्दै गर्दा मिठो भयो यही मासु तपाईँले अब पहिला उसिन्नुभयो फेरि फ्राई गर्नुभयो रातो अलिक प्रकारले हल्का त्यसपछि फेरि चाहिँ त्यो ग्रेभीमा पकाउनु भयो तिनचोटि पकाउनु भयो अनि यति मिठो भएछ अनि फेरि चाहिँ यहाँ हामीले ऊ खानामा पनि पकायौँ वा यो मटनसँग चाहिँ कस्तो हुन्छ सर मटनसँग चाहिँ मैले ट्राई गरेको छैन एक त म मटन के खान्न नि त बनायो भने मिठो हुन्छ होला अनि फ्याट्टै गर्छ त्यति सबै त्यति ओइली छ त एकदम दामी यो हेर्नुहोस् यो त्यति ओइली पनि हुँदैन दबाएर खानु हो एकचोटि खाएपछि मान्छे त्यो फुड अन डिमान्ड हुने रहेछ हो मलाई त्यस्तै लाग्छ होइन म पनि पल्केर बेला बेलामा बनाएर खाइरहेको हुन्छु होइन हो हेर्नुहोस् मासुहरू पनि कस्तो मजाको एकदम सफ्ट जुसी है तपाईँले त यो एक एक पिस टुक्रिन्छ यसरी तपाईँले त मन्त्रीहरूलाई खुवाउनु पर्ने छ यार यो हो फेरि भनिदिनुहोस् त के अरे मन्त्रीहरूलाई मन्त्रीहरूलाई तर त्यो पदवा मन्त्रीहरूले के खुवाउनु है यस्तो चाहिँ मन्त्रीहरू पदवामा खुवायो भने त घुस खाना छोडेर यो खाना खान्छ है अब चाहिँ घुस नखाउँ खाने गर्छ अब हामी चिकन मन्डी तर होइन म घुस खान्न बरु यो चिकन मन्डी खान्छ भने भन्नु खुवाउँछु म बनाएर हो मेरो आफ्नै पैसाले बनाएर खुवाउँछु त्यसको लागि त्यसको लागि हो यो त के हो यहाँ त हामी तिनजना त पुगेन जस्तो लाग्यो त यो त छ अलिक छ उल्कै मिठो भएछ त यहाँ नि यो त जति खाए पनि स्वाद कि स्वाद खाउँ होला अचार पनि खतरनाक साँच्चै मिठो खान्छ वा ल यहाँ है सफ्ट जुसी होइन हो नो ओइली कान्दा प्याज कसरी त्यो खाउँ प्याज एउटा तर त प्याज खानुहुन्न प्याज त राम्रो गर्छ होइन निन्द्रा लाग्छ होला मलाई आज अहिले भटपिटले पनि राम्रो गर्छ भन्छ नि आएर एक राज रेस्टुरेन्टमा डिमान्ड गर्ने फुड अन डिमान्ड एक फोन गर्दाखेरि तपाईँ